बिहानी पख माछा पुछ्रेको चिसो सिरेटोले जाडो बढ्न लागेको महसुस हुन्थ्यो। भर्खर दसैँ तिहारको रमझम सकिएर फेरि दिनचर्या र स्कुलको ओहोर दोहोर सुरु भइसकेको थियो। मम्मीले किचनमा खाना बनाउँदै हुनुहुन्थ्यो। घर अगाडिको बिजुलीको तारमा निकै बेर काग करायो। मम्मीले भन्नुभयो, जा त त्यो काग लकेट। सायद काग कराएर पनि के अशुभ हुँदो होला, मनमनमा सोचिरहे। बिस्तारै बिहान बेलुका जाडो हुन लागेकोले म बिस्तारा च्यापेर मोबाइल चलाउँदै थिएँ। दिनभर न्यायसँग नबोलेकोले होला मनमा छटपटी चलिरहेको थियो। सायद व्यस्तता भएर म्यासेज नआएको होला सोचिरहेँ। तर म्यासेज नलेखी मन मानेन। आई मिस यु साना, आर यु अल राइट। बेलुका सुत्ने बेला उनको फोन आयो। उनको आवाज दबिएको थियो, पक्कै रोएको अनुमान लगाउन सक्थेँ। के भयो साना? उताबाट रुन्चे आवाजमा भन्न थालिन्, मेरो लागि भोलि घरमा केटा हेर्न आउने रे। मन एक्कासी भकानिएर आयो। भित्रभित्रै खप्न नसक्ने जलनले पोल्न थाल्यो। उनलाई भेट्ने तडप बढ्न थाल्यो। त्यहीँ ढल्छु जस्तो हुन थाल्यो। तर पनि हिम्मत गरेर मौनता कायम नै गरे। उनी निरन्तर बोली नै रहिन्, म सुनि नै रहेँ। अन्तिममा उनको शब्दले झसङ्ग बनाउन थालेको थियो। तिमीले मलाई छिटो बिहे गर, अरूसँग त कल्पनासम्म पनि गरेको छैन। यदि भयो भने पनि मेरो अस्तित्व मेटिनेछ, जिउँदै लास हुनेछु। प्रायः उनी मौन बस्थिन्, म बोलिरहन्थेँ। तर आज फरक थियो, उनी बोलिरहन्, म मौन थिएँ। म पुरै खाली भए चाहिँ महसुस हुन थालेको थियो। फोन राख्ने बेला पनि उनले भनेकी थिइन्, केटा खानदानी हो रे, बुवाले नाइ भन्नुहुन्न, त्यसैले अब भागेर बिहे गर्ने या के गर्ने सोच छिटो निर्णय लियो। मैले जीवनमा प्रेम आमाबुबा पछि तिमीसँग मात्र गरेको छु, त्यसैले अरू कसैको अँगालोमा बेरिन चाहन्न। म आफैसँग हारेको महसुस गर्न थालेको थिएँ। रातभर अतालिएर बित्यो। ममा जवाफको लागि शब्द भेटिन, सम्झाउन सक्ने हिम्मत थिएन, बिहे गरेर ल्याउने परिस्थिति अवस्था थिएन। भर्खर ब्यात थर्ड इयर पढ्दै थिएँ, हातमा जागिर थिएन, मध्यमवर्गीय परिवारको मान्छे। त्यो माथि मम्मी पातको बिरामी, पटक पटक इन्डिया र नेपाल गरिरहनु नै पर्ने। बुवाको कमाइले परिवार धान्न नै मुस्किल पर्थ्यो, औषधि पानी गर्नु नै पर्यो। सजाइएको सपना र सरल र सुन्दर हुन्छ, त्यसैले त्यहाँ जित देखिन्छ। तर जब थोरै पनि जीवनमा जटिलता आउँछ नि, मान्छे सजिलै हारिदिन्छ। मम्मीलाई एक फेर बिहे गर्छु भन्ने भनौँ सोचेको थिएँ, तर व्यवस्था यस्तो थियो कि भन्न सक्ने हिम्मत नै आएन। दिन निकै लामो लाग्न थालेको थियो। मधेसीले छोए जस्तो शरीर शिथिल थाकेको महसुस हुन थालेको थियो। दिउँसो 3 बजेतिर उनले फोन गरिन्। दिनभर आफैले फोन गर्न 8 पनि गर्न सकेको थिइनँ। फोन गरेर पनि के भनौँ भन्ने जवाफ आफैसँग पनि थिएन। उनी हताशमा भन्दै थिइन्, बुवा राजी हुनुभयो। बुवाको अगाडि केही भन्न सक्ने हिम्मत आएन। मम्मीलाई त भने पनि, तर मम्मीको कुरा बुवालाई सुने पो। निर्णय सबै बुवाको हातमा चल्छ। अझ मैले रिलेसनसिपको बारेमा भनेको भए त सायद मम्मीलाई कुट्नु पनि हुन्थ्यो होला। म जवाफ दिन्छु, भन न म के गरौँ। म सुत्न पनि सक्दिनँ तिम्रो अँगालोमा, त्यो अन्जान मान्छेसँग कसरी जुनी कटाउँ। सायद बुवाले पैसामा सुख भेटाउनु भयो, तर मेरो अस्तित्व र जीवन अब मेटिनेछ। म कसरी भनौँ कि बुवालाई मेरो खुसी तिमी हो। म पागल हुन आँटिसकेँ बाबु, कसरी टाढिन सक्छु तिमीसँग। हेर न, अझै 12 नै इन्गेजमेन्ट फिक्स भइसक्यो, 16 बिहे पनि फिक्स गरिसकेँ। म यस्तो अवस्थामा आएँ नि, न मर्न सक्छु न केही गर्न, के गरौँ भन न। म भागेर बिहे गरौँ, मम्मीलाई बाँच्न दिँदैनन् घरमा, के गरौँ भन न, बोल न केही त। मेरो आँखाभरि आँसु थियो, बोल्न सक्ने क्षमता थिएन। पीडा असह्य थियो, आँसु झरिरह्यो, आवाज दबिरह्यो। ममा सुन्न सक्ने शक्ति पनि छैन जस्तो भान हुन थालेको थियो। अन्तिममा उनले नै भनिन्, तिमी 5 पामे आऊ। यति भनेर फोन काटेपछि चिच्याएर रुन मन थियो, सकिन। भित्तामा 2 हाने, आँखाको आँसु रोकिएन। के गर्ने के नगर्ने, होसपासले काम गर्न छाडिसकेको थियो। केही बेर थाहा नपाए टोलाएछु,
मम्मीले बोलाएपछि बल्ल थाहा पाएँ। खाजा खान आइजा भनेको, सुन्दै सुन्दैनस्, के गर्दै बसेछस् र यस बेलासम्म? एक्कासी झस्किएँ। मेरो मौनता तोडियो। तल झरेर रोटी तरकारी बल्ल तल्ल एउटा सकी नसकी खाएँ। सधैँ चाहिँ आज नबोलेको भएर होला। मम्मीले, के भयो तँलाई, बिरामी भइस क्या हो? होइन, अलिअलि पेट दुखेछ भनेर टारिदिएँ। अनि सरासर रुममा गएँ। हतार हतार निलो ट्र्याक र सेतो टी सर्ट लगाएर तल झर्दै थिएँ। मम्मीले कता हिँडिस् भन्दै हुनुहुन्थ्यो। त्यही नदीपुर प्रवेशकोमा गएर आउँछु भनेर टारिदिएँ। स्कुटर चलाउँदा पनि खै कसरी चलाएछु, झन्डै एक्सिडेन्ट परेन। गाडीवालाले भन्दै थियो, मर्लास भाइ राम्रोसँग चलाइ। गाली गरेको पनि मतलब भएन। मनको पीडा यति गहिरो थियो कि बाहिरको आवरण महसुस नै भएन। म सिधै अन्नपूर्ण गार्डन क्याफेमा पुगेँ। उनीसँगको पहिलो डेट पनि त्यहीँ थियो। म त्यहाँ पुगेको केही छिनमा उनको फोन आयो, कहाँ छौ? मैले अन्नपूर्ण गार्डन भनेको केही छिनमा उनी त्यहाँ आइपुगिन्। ममा खै के भएछ कुन्नी, बोल्ने हिम्मत नै आएन। यताउतिको मतलब नगरी आँखाबाट आँसु पो झारेछु। उनको आँखा सुनिएको सजिलै देखिन्थ्यो। उनी नजिक आएर भनिन्, बाबु मान्छेले हेरिरहेछन् के? उनले हातमा हात थमाएर भनिन्। हल्का मुन्टो ठडाएर यताउता हेरेँ। कसैको मतलब नै लागेन। अँगालो हालेर भने, साना भाग्य कमजोर रहेछ। हदभन्दा बढी चाहेको सम्बन्धलाई सधैँलाई टिक्दैन भन्थे हो रहेछ। हिम्मत गरेर सोधेँ, केटा के गर्ने रहेछ? जवाफ आयो, अस्ट्रेलिया रहेछ। राम्रो रहेछ त, पिआर पनि होला है? उनी मौन नै बसिन्। बिस्तारै आँसु टेबलमा खस्यो। साना साँचो सम्बन्धको डोरी छिन्छ रे, हेर न बगैँचामा पनि सबैभन्दा सुरुन्नर फुल टिपिन्छ नि, होइन र? बल्ल तल्ल शान्त बनाए, तर केही छिनको लागि न हो, त्यो थाहा नै थियो। अनि कसले लिएर आयो त बिहेको लागि? फुपूले ल्याए कि? उनकै घर नजिकको रहेछ, राम्रो चिन्जान थियो रे, पहिलादेखि नै चिनेको। सबैभन्दा धेरै प्रेमको भुनुड त्यहाँ आफन्तले नै गर्दा नै हो रहेछन्। कहिले सुराकीको डर, कहिले केही भन्छन् कि भन्ने डर, राम्रो भए नजिक, नराम्रो भए टाढा, सबैको यस्तै होला है। मन त गर्थ्यो अनेकौँ रिसको कुन्ठा फकु, तर मैले मेरो भन्दा पनि उनको बारेमा सोच्नुपर्ने थियो। जुन ठाउँमा हिजो घन्टौँ बस्न सक्थे, आज त्यो ठाउँ बिरानो लाग्न थालेको थियो। अत्तालिन थालेँ। एकछिन पनि बस्न मन लागेन, तालछेउ जान मन लाग्यो। सिफ उनलाई अँगाल्न मन थियो, कहिल्यै नछुट्टिने गरी। तर यो पनि थाहा थियो, यो अन्तिम भेट हो। तालको छेउमा गयौँ। सुनसान थियो, मन खोलेर रुन मन थियो। उनको अँगालोमा रोइदिएँ। दुवै रोयौँ, केही बेरसम्म रोयौँ। 7:30 बजे छ, घडी हेरेँ। उनी अँगालोमा कसिएकी थिइन्। बिस्तारै भने, सानो अब जानुपर्छ, रात परिसक्यो। छेडबारलाई केही हदसम्म भए पनि पीडा कम भएको थियो। सम्झाउन खोजे, मेरो जिन्दगी यसै त डामाडोल छ, तिमीलाई कसरी खुसी दिन सक्थे र? खानदानी केटा छ, परिवार राम्रो छ, अब गर्न केही सकिँदैन साना। एउटा प्रेम हारेको दिन मानेर भुल्नु नै राम्रो होला। न्यास्रो लाग्दा बोलिराख्नु, यति भनी नसक्दै झन् उनी रुन थालिन्। म मौन नै बसिरहेँ। उनले 81 ओठमा ओठले स्पर्श गर्न थालिन्। चलामयन भइदिए ओठ। मैले नै उनलाई भने, साना अब धेर रात परिसक्यो, जानुपर्छ।